कानेपोखरी गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत रहेको यो होक्लाबारी साह्रै रमणीय र सुन्दर रहेको छ। यहाँको हरियाली, फाँटहरू, खेतीयोग्य जमिनहरू र यहाँको सुन्दर गाउँले वस्तुहरू, सरी बस्तीहरू सबैलाई आकर्षण गर्ने किसिमको छ। बिस्तारै बिस्तारै विकासले पनि काँचुली फेर्दैछ। यहाँ बाटोघाटो पनि पहिलेभन्दा अलि बढी निर्माण भएको छ। नेपालकै सबैभन्दा बढी खेतीयोग्य जमिन भएको मोरङ जिल्ला अन्तर्गत रहेको यो कानेपोखरी गाउँपालिका वार्ड नम्बर 1 होक्लाबारीमा सिँचाइको पनि राम्रो प्रबन्ध रहेको छ, जसले गर्दा यहाँ धान, तोरी तथा गहुँ, त्यस्तै अन्य अन्नबालीहरू पनि राम्रो तरिकाले उब्जनी हुने गरेको छ। र यहाँका अधिकांश मानिसहरू कृषिमा निर्वाह गरेका छन्। यहाँको हरियाली वातावरण, सुन्दर बस्तीहरू हेर्दा पक्कै पनि मन मोहक भएर आउँछ। यहाँ ठाउँ ठाउँमा पोखरीहरू पनि स्थापना गरिएको छ माछा पालनको लागि। यहाँ यस जल स्रोतको रूपमा पनि धेरै खोल्सा खोल्सीहरू रहेका छन् र अहिले हरियालीले, धान खेतीले गर्दाखेरि यो ठाउँ धेरै सुन्दर देखिएको छ। होक्लाबारीमा अवस्थित कणिया खोला, बास चाइङहरू, त्यस्तै यहाँ रहेका बस्तीहरू र यहाँको हरियाली धान खेतीहरू साह्रै आकर्षक रहेका छन्। यहाँ रहेको सेती चौक अहिले यहाँ हप्तामा 2 पल्ट हाट बजार पनि लाग्ने गर्छ र नजिकै कृषि फार्म पनि रहेको छ, कुखुरा पालन तथा मत्स्य पालन। वरिपरि हरियाली खेतहरू रहेको छ। एउटा चोकको रूपमा अवस्थित छ र अहिले पहिलेभन्दा धेरै हो चर्चित रहेको छ। यहाँ रहेको मन्दिर खेतहरू तथा यहाँ नहरको पनि सुविधा रहेको छ, जुन चाहिँ हाम्रो सप्तकोशीबाट चतरा हुँदै सुनसरी मोरङ सिँचाइ अन्तर्गत मूल नहरबाट आएको नहर। यहाँ सुविधा रहेकोले गर्दा कृषकहरूलाई कृषि उत्पादनमा ठुलो सहयोग पुगेको छ र यहाँ कृषिको रूपमा बाख्रा पालन तथा गाईबस्तु पनि पालन गर्ने गरिन्छ। यहाँ जब हुँदै रहेछ, यहाँ हाम्रो आमा जबको लागि रेडी हुनुहुन्छ, गुरुबा पनि रेडी हुनुहुन्छ, जबको कार्यक्रम भइरहेको छ। हाम्रो दाजु पनि रेडी, हिन्दू परम्परा अनुसार
गरिने जप हो यसले चाहिँ गर्दा ग्रह शान्तिहरू हुने एउटा जनविश्वास रहेको छ र आज हाम्रो आमा गुरु तथा मेरो दाजु यहाँ जपको लागि तयारीमा हुनुहुन्छ र मेरो एउटा ह्यान्डसम भाइ पनि मुसुक्क हाँसे हुनुहुन्छ छोरा दाजु एकदम मिठो मुस्कानसहित आइपुग्नु भएको छ होइन होइन तपाईँको यहाँ भिडियो आउँदैछ युट्युबमा आउँछ होक्लाबारीको सायद सबैभन्दा ह्यान्डसममा गनिदिनुहुन्छ उहाँ हेर्नुहोस् त मुस्कान कति राम्रो छ मेरो दाजुसँग यसो हल्का रमाइलो गरेको मैले यहाँको वरिपरिको बस्ती प्लस दृश्यहरू यहाँ म सानी आमाकोमा आएको छु यस होक्लाबारी सौन्दर्यले मात्रै होइन प्रकृतिले पनि भरिपूर्ण रहेको छ यहाँको गाईकोठहरू घाँसहरू पराल ताली राखिन्छ यो चाहिँ पछि बर्खाको समयमा गाईबस्तुलाई खुवाउने गरिन्छ जुन बेला पानी नै पानी भएको अवस्थामा घाँसहरू नभएको अवस्थामा अनि यो चाहिँ करिसाबारी बोडीहरू होइन फलिरहेको देख्न सकिन्छ भिन्डी सरी भिन्डी बनाएछ बैगुन अनि खोर्सानीहरू पनि हामी देख्न सक्छौँ यहाँका सुन्दर बस्तीहरू यहाँका फुलहरू र यहाँ बिस्तारै विकासले पनि काँचुली फेरेको आभास हुन्छ किनकि यहाँ काहीँ काहीँ चाहिँ पिच रोड पनि देख्न सकिन्छ यो चाहिँ हाम्रो कुकुर बुक्का भन्छ यो टोललाई यो होक्लाबारीमै पर्छ यहाँको केही दृश्यहरूलाई क्यामेरामा कैद गर्न गइरहेको छु हामी देख्न सक्छौँ बनाना है पसाएको है कति राम्रो सुन्दर छ अनि हेर्नुहोस् कति सुन्दर धानबारी यहाँ चाहिँ होस् खेतीपातीको लागि चाहिँ यो ठाउँ निकै प्रसिद्ध रहेको छ धान पनि राम्रो खेती हुन्छ तोरी पनि राम्रो खेती हुन्छ है गहुँहरू पनि राम्रो खेती हुन्छ अन्नको चाहिँ भण्डारकै रूपमा रहेको छ होक्लाबारी अरे हुन्छ दिदी कति राम्रो हाम्रो दिदी श्रावण पद मासे श्रावण पद मासे श्रावण पक्ष श्रावण शुक्ल पक्ष प्रदर्शनी सूर्य सूर्य मिथुन सूर्य धनरक्षि अन्य यथायथा राशि सत्सु एवं ग्रह गण विशेषण विशेषण अध्यय अध्यय मौगल उत्पन्न षडेन्द्र भावे न षडेन्द्र वर्मण मम सी सपत्नी सपुत्र पति सकल परिवार मन अस्मद गृह प्रकल्प गणेश पूजन पूर्वक समस्तस्य पूजनस्य कर्मकर्ता समस्तस्य अभिषेक अभिषेकं कर्म प्रसाद व्यवहार तथा सन्तुलित मन्त्रपाठ कर्म कर्तुं सह तथा सह रमाते पुरुषकरण पूजनान्त कर्म कर्तुं सह तथा सह अस्मत् समस्त परिवारादि अस्मत् समस्त परिवारादि अरिष्टग्रह शान्तार्थ सूर्यादि नवग्रह पूजनान्त कर्म कर्तुं सह यथा सङ्ख्याक नवग्रह जप कर्म कर्तुं सह यथा सङ्ख्याक हवनम कर्म कर्तुं सह श्रावण श्रुति स्मृति प्रारक फलदार्थार्थम कायिक वाचिक मानसिक तान्त्रिक ज्ञाता ज्ञात सकल पाप माछा मार्ने जाली
यहाँ पनि विकासले फड्को मार्दै रहेछ। यहाँ एउटा दोकान पनि खोलेको रहेछ र यहाँबाट चाहिँ म आफ्नो पुरानो घर म देखाउन गइरहेको छु। मान्छे नबस्दा घरको अवस्था कस्तो हुन्छ भन्ने कुरा आज हजुरहरूलाई म देखाउन गइरहेको छु। वरिपरिको हेर्नुहोस् कति राम्रो धानको हरियाली, खेतहरू, फाँटहरू। यहाँ अलिअलि मकैबारी सायद त्यो गाईबस्तुको लागि, घाँसको लागि राखेको हुनसक्छ। आज मेरो बाबु पनि आफ्नो पुरानो घर हेर्न आइरहनु भएको छ। अब म मेरो घरको वरिपरिको दृश्य क्यामेरामा कैद गर्दैछु। त्यो पर जहाँ पराल ताली छ, परालको ताली देख्न सकिन्छ, त्यहाँदेखि अलि पर मेरो घर छ। यो वरिपरि चाहिँ मेरो खेतको दृश्यहरू हो। यहाँ घरको दृश्य हल्का रूपमा देख्न सकिन्छ। म त्यहीँ लिएर जाँदैछु हजुरहरूलाई। वरिपरि बाँस च्याङहरू रहेको छ र यहाँ नजिकै एउटा खोला, जसलाई हामी कन्या खोला भन्छौँ, त्यो पनि रहेको छ। यहाँको हरियाली, रुख बिरुवाहरू कति सुन्दर देख्न सकिन्छ। हेर्नुहोस् साह्रै मनमोहक छ दृश्यहरू। आहा, कोला बनाना कति राम्ररी फलिरहेको देख्न सकिन्छ। यहाँ छ यहाँ कन्या खोला। यहाँका पालिएका रुखहरू भन्नु सानो जङ्गल सुन्दर छ। र अगाडि हेर्न सकिन्छ मेरो घर। विगत 3-4 वर्षदेखि यहाँ मान्छेहरूको, हाम्रो बस्ती मतलब हामी बसेका छैनौँ, यो खण्डहरूको रूपमा परिणत भएको छ। साह्रै माया लाग्छ यो घरको है, यो ठाउँको, जहाँ जन्मिएर हुर्किएर होइन आफ्नो पढाइहरू, स्कुल जीवनहरू पुरा गरियो, यो ठाउँको धेरै मनमा गाढा माया बसेको छ। तपाईँहरूलाई म मेरो घर, गाउँको घर देखाउन गइरहेको छु। साह्रै खण्डहर रूपमा रहेछ, पुगिसकेछ। अब हेर्न सक्नुहुन्छ, हेर्नुहोस् घरको अवस्था, मान्छे नबस्दा कस्तो हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा पाउन सकिन्छ। यहाँको त टिन पनि उकिसकेछ, सबै पाल पाल परेछ। घरको अवस्था हेर्नुहोस्, साह्रै दुःखदायी छ, मन पनि कटक्क खाएर आउँछ। घरभित्र पनि हेर्नु भत्ताभङ्ग भएको रहेछ। माथि पनि पानीले गर्दाखेरि सबै मक्किसकेछ। वरिपरि घाँसै घाँस, जङ्गलै जङ्गल भएछ। यहाँ हाम्रो कल, जहाँको हामी पानी खान्थ्यौँ, यसको अवस्था पनि साह्रै दर्दनात्मक रहेछ। र वरिपरिको बगैँचा हामी यहाँ देख्न सक्छौँ। मैले रोपेका रुखहरू पनि ठुल्ठुला भएछन्। घरको अवस्था, यो चुलो पनि अझै रहेछ, वाइरिङको बोर्डहरू, तारको अवस्था र मिटर बक्स पनि हाम्रो यहाँ छिमेकीले चलाउनुहुन्छ र यहीँ छोडिएको छ। घरभित्र पनि हेर्नुहोस्,
कस्तो दुख त यही सब हिले हिलो भएछ सायद चुइने भएर होला यही पल परेछ सिलिङ माथि पनि उदाङ्ग भएछ सेन्टरबाट पनि माटो सबै भत्किएछ सिलिङको अवस्था पनि देखाउन चाहन्छु सायद सबै किताब कपी थिए तिनीहरू पनि सायद सबै पानीले भिजिसके जस्तो छ यहाँको झ्याल मुनिको भाग छैन माथि पनि सबै काठहरू मक्कै छ कोठाको अवस्था सबै एसी रुम जस्तो भएछ हेर्नुहोस् पालहरू घरको मायाले मन चटक्क कटक्क खायो दृश्यलाई म क्यामेरामा कैद गर्दै मनभरि यसको मायालाई र सम्झनालाई मनमा राख्दै र यहाँको बारीहरूको पनि म केही भिडियोहरू खिच्न गइरहेको छु मान्छेको स्याहार नहुँदा र मान्छेको रेखदेख नहुँदा कस्तो हुन्छ भन्ने कुरा यहीँबाट प्रमाणित हुन्छ एकचोटि फेरि यहाँको एकदम सुन्दर दृश्यलाई क्यामेरामा कैद गर्दै छु कति सुन्दर दृश्य देख्न सकिन्छ यो गाउँको होक्लाबारीको र यो जीव सायद हाँडीफोर भन्छ यहाँको भाषामा लोप हुने अवस्थामा छ तर पनि हामी यहाँ देख्न सक्छौँ फेरि मेरो बारीको दृश्यहरूलाई म क्यामेरामा कैद गर्न चाहन्छु धेरै जङ्गल भएछ भित्र सबैतिर घुम्न त पाइनँ एक्चुली घरको दृश्य छेउमा भएको नरिवलको बिरुवा पहिले त फुलहरू थिए अहिले त फुलहरू पनि सकिएछन् अनि हेर्नुहोस् कस्तो झाडी भएको छ मान्छे नरहँदाको अवस्थामा मान्छेको केयर नहुँदा सायद यस्तो भएको हुन्छ र एक्चुली घरलाई फेरि पनि बाई बाई भन्दै म जाँदैछु अगाडि बढ्दैछु आजलाई सायद यति नै गर्नुपर्छ होला फेरि समयले साथ दिएछ भने होक्लाबारीका अन्य ठाउँहरूको पनि म भिडियो बनाउने कोसिस गर्नेछु कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र केही सजेसन भए प्लिज कमेन्ट गर्नुहोला थ्याङ्क यू भेरी मच